think हामी सबैको लाइफमा चाहिँ देयर आर थिङ्स वी डोन्ट टक अबाउट. अनि कसैले अचानक आएर के छ खबर भनेर सोधिदिँदा चाहिँ कि त यु स्माइल एन्ड से ठिकै छु ओर द ट्रुथ. अप्ठ्यारो अवस्था छ मलाई अलमल अलमल भइरहेछ मैले बुझाउनै जानिन तिमी बुझे जै गरिदिनु ल पिरोले खाएको छ निन्द्रा चिन्ताले भोकलाई जिन्दगी हुँदो त खेल लाग्छ हारेछु सधैँ हिँडेछु कुदेछु लडेमा उठेछु के गरे पनि पार लागेन मजेछु ठिकै छु भनेर हिँडिदिउँ सकिन्न यो संसारमा हेर अप्ठ्यारो अवस्था छ मलाई अलमल अलमल भइरहेछ मैले बुझाउनै जानिन तिमी बुझे चाहिँ गरिदिनु ल भेटाउँछु म